आज हामीले क्यामामोइल लाटेको रेसिपी लिएर आएका छौं। यसको लागि चाहिने सामग्रीहरुमा 1 कप पानी, त्यसैगरी 1 कप दुध, त्यसैगरी क्यामामोइल ड्राई फ्लावर, त्यसैगरी दालचिनीको धुलो र हनी एड गरेर हामी कसरी क्यामामोइल लाटे बनाउन सकिन्छ भनेर यहाँलाई देखाउँदै छौं। सबैभन्दा पहिले 1 कप पानीलाई उमाल्ने। क्यामामोइल ड्राई फ्लावरलाई पनि राखेर 5 मिनेट जति हामीले उमाल्न छोडिदिन्छौं। अब यो यतिको उम्लिसकेपछि हामीले यसलाई साइडमा राखेर अब अर्को छुट्टै भाँडामा हामीले 1 कप दुधलाई पनि यसरी तताउन छोडिदिन्छौं। अब उम्लेको दुधमा 1 चम्चा हनी यसरी राखिदिन्छौं। अब हामीले अघि साइडमा राखेको क्यामामोइल ड्राई फ्लावरको पानीलाई यसरी कपमा हाल्दैछौं।